र बिरुवा रोप्नको लागि आज हामी जाँदैछौँ। अब हामी कसरी जान्छौँ, कहाँ जान्छौँ, के हुन्छ त्यहाँ भन्ने बारेमा थोरै मैले केही परिचय चाहिँ यहाँलाई दिनुपर्छ। बाटोबाट फर्किनु पर्ने स्थिति आउँछ होइन, समस्या धेरै हुन्छन् त्यसले गर्दाखेरि त्यो छ। खोलाको पानी ल्याउने हाम्रो सन्धान पाइप तान्ने गर्ने सम्मान अस्ति दुई हप्ता अगाडि नै हाम्रो सकिएको छ, त्यसले गर्दाखेरि अब त्यो पाइप तान्नुपर्ने आवश्यकता छैन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी त्यही कोका खोला जहाँबाट हामीले पानी लिएका छौँ त्यसको चाहिँ नि शिरमा हामी जाँदैछौँ, त्यसको मुहानमा हामी जाँदैछौँ। त्यो मुहान क्षेत्रमा चाहिँ हामी केही बिरुवा रोप्छौँ। त्यहाँ हामीले 1300 वनबाट मगाएको छौँ सायद मलाई लाग्छ, अनि त्यसपछि यहाँहरूले पनि ल्याउनु भएको छ र यी बिरुवाहरू चाहिँ हामी त्यो मुहान क्षेत्रमा रोप्नेछौँ र रोपिएका बिरुवाहरूलाई संरक्षण गर्नु पनि हाम्रो कर्तव्य रहन्छ। त्यहाँ केही हेराहरू मान्छेहरू पनि हामी चाहिँ कर्मचारीहरू पनि खटाउँदैछौँ, नियुक्त गर्दैछौँ। पानी चाहिँ ल्याइयो तर त्यो पानीको मुहान होइन कति स्थायी हुन् या होइनन् त भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। त्यसलाई स्थायी बनाउने हो भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ बिरुवा रोप्नु जरुरी छ। बिरुवा रोपिएन भने फेरि 10-15 वर्ष पछाडि अहिले त आउँदा 10-15 वर्ष पछाडि त्यही सन्दुरहरू जस्तो हुन्छ, छेउती जस्तो हुन्छ, जहाँ पानी हुँदैन बगरमा चाहिँ लडेर आउँछ। त्यो नहोस् भन्दा खातिर हामीले जहाँ जहाँबाट पानी लिएका छौँ ती ठाउँहरूमा क्षेत्रमा हामीले सघन बिरुवा रोप्ने गरेका छौँ। फोहोर साल 6 लाख जति बिरुवा हामीले रोप्यौँ, जसमा 1.5 लाख त बाख्राले खायो होला, अरू चाहिँ बचाउन सफल भएका छौँ। यसपालि 25 लाख बिरुवा रोप्ने हाम्रो घोषणा, त्यो घोषणा अन्तर्गतको अब बिरुवा रोप्ने अभियान यो बर्सातको समयमा हामीले गर्ने अभियानको सुरुवात आजबाट हाम्रो हुँदैछ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। धरानको मात्रै हुनुहुन्छ, धरान बाहिरबाट पनि हुनुहुन्छ, यहाँहरू अत्यन्त उत्साहित भएर बिरुवाहरू लिएर आउनुभएको छ। सबैजनालाई हार्दिक धन्यवाद छ, सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी त्यहाँ कसरी जान्छौँ त त्यो कति टाढो छ त त्यो भन्ने बारेमा म यहाँहरूलाई अलिकति जानकारी गरौँ। केही सुन्नु होला है, कुरा सुनिएन भने बुझिँदैन, कुरा बुझिएन भने भने अल्मल हुन्छ। हामी माले ताप भएर जानुपर्छ, धुलो उड्दैन अहिले होइन, बाटो कति भए पनि धुलो उड्दैन, माले ताप भएरै जानुपर्छ। जुन गाडीमा जान्छौँ त्यही गाडीमा आउनुपर्छ, जतिजना जान्छौँ त्यतिजना आउनुपर्छ। आधी चाहिँ आउँ के अरे छिटो गरेर आइहाल्ने हतार भयो भनेर आउने, अनि अरूलाई छोडेर आउनु हुँदैन। मोटरसाइकलमा तपाईँले पछाडि चढाएर लगेको प्यासेन्जरलाई मेरो चाहिँ काम पऱ्यो भनेर तपाईँ आफै आउनु भने ऊ हिँड्दै आउनु सक्दैन, त्यति टाढो छ त्यो त्यो ठाउँ, तपाईँहरूले होला थाहा हुन्छ है। म त्यहाँ परिचय पनि गराउँछु त्यो कस्तो ठाउँबाट हामीले कति टाढोबाट लिएको छौँ भने कोकाको पानी ल्यायो, कोकाको पानी ल्यायो भन्छ, यति तपाईँको कष्ट गरेर यति दुःख गरेर लिएको छ भन्ने कुरा भने तपाईँलाई थाहा भइहाल्छ। हामी यताबाट हुँदै हुँदै मङ्गलबारेबाट हुँदै हुँदै तपाईँको त्यो विष्णु पादुका जाने मन के अरे तपाईँको चाहिँ बाटो त्यो पुल हुँदै हुँदै तर्दै तर्दै विष्णु पादुका भन्ज्याङ पुगेर त्यसको कोका खोलाको शिर पारिपट्टि पुगेर बगरै बगर बगरै बगर तल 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 गएर एक ठाउँमा गाडी बिसाएर हामी अगाडि बढ्छौँ। सन्धानमा अगुवाई गर्नु नै हाम्रा साथीहरूले गाइडका काम गर्ने गर्नु नै छ। त्यहाँनिर हाम्रो पहिला त अब त्यो शिरगढ ठाउँमा चाहिँ नि हामीले पाइप लाँदाखेरि हामीले साइनबोर्डहरू राखेका थियौँ, एकछिन ध्यान दिउँ है, सबैले ध्यान दिउँ, साइनबोर्डहरू राखेका थियौँ। अहिले अब त्यो साइनबोर्ड अब 3 महिना काम पुगिसक्यो होला फ्लेक्सको साइनबोर्ड, त्यसले गर्दाखेरि अब ती साइनबोर्डहरू छैन, त्यसले गर्दा होइन कहाँ जाने त फेरि अब कोकाको शिर जाने उता माथि खैरे ठुलो खैरेतिर घुमिहिँडेको पनि पाइयो अस्तितिर है, त्यति दुःख पनि भएको देखियो। त्यो नहोस् भन्दा खातिर माले ताप भएर जानुपर्छ। हाम्रो डोजर अगाडि अघि अघि गइराखेको छ होइन, त्यो डोजरले कहीँ कतै तपाईँको चाहिँ बाटो अब खोला अलिकति खोला एरियामा कति बाटोमा जाँदाखेरि अब पहिरो सहिरो गएको छ भने त्यसले बाटो बनाइहाल्छ, त्यसको मजबुत चाहिँ हामी जाने। र बिरुवा रोपिसकेपछि चाहिँ
हामीले बेसार फ्याक्ट्री प्रशोधन निर्माण गर्न चाहेका छौँ पोखराको तिरमा, त्यहाँनिर अलिकति जाली लगाउने काम छ, भ्याइयो भने त्यो गर्ने र यहाँहरू श्रम गर्न कहिले लागि आउनुभएको मलाई थाहा छ। हल्का सम्पर्कसँग फोटो खिचाउन अथवा आफ्नो फोटो खिच्न र यसो मैले गरेँ है भन्नु टोकल्न आउनु भएको होइन। म जहाँसम्म तपाईँहरूलाई बुझ्दछु, एकछिन एकछिन, जहाँसम्म म तपाईँहरूलाई बुझ्दछु, जहाँसम्म श्रम गरेर देखाएका छौँ, म तपाईँहरूलाई 13 महिना पहिलादेखि श्रम गरिरहेको देखिरहेको छु। त्यसो भएको कारणले हामी श्रमदाता त्यसो भएको हुँदा हामीले लगेको बिरुवा लगे चाड दशक फालेर हामी आउँदैनौँ है। कहाँनिर कसरी रोप्ने भन्ने त्यहाँ पनि गाइडिङ हुन्छ फिल्डमा पनि, त्यो अनुसार बिरुवा रोप्नेछौँ। रोपिएका बिरुवाहरूलाई संरक्षण सबैजनाले गर्नुपर्छ। हामी धरानमा एउटा नयाँ संस्कारका साथ, नयाँ संस्कृतिका साथ उदाएका छौँ। तपाईँहरू अहिले आउँदै गर्दाखेरि पनि है यो धनकुटे रोडमा गमलामा केही बिरुवा रोपिएको देख्नुभयो होला, देखिराख्नु भएको छ। त्यो खोर्सानी हो, कमसेकम धरानले खोर्सानी किनेर नखाओस् भन्ने चाहना मेरो, तर यो मेरो चाहना, मेरो कल्पना, मेरो सपना जेसुकै भन्नु, म एक्लैले पुरा गर्न सक्दिनँ है। हामीले जाब एउटा खोर्सानीसम्म उमारेर खान सक्दैन रहेछौँ, प्याज कहिले बनाएर खाने है, तरकारीमा सम्म पनि हामी आत्मनिर्भर छैनौँ, दालमा कहिले आत्मनिर्भर हुने, धान चामलमा कहिले आत्मनिर्भर हुने। कृषि प्रधान देश भनेर हामीले माटो छुन छोड्यौँ, किताबमा सीमित रह्यो है। हामी ठुल्ठुलो कुरा गर्छौँ, त पनि हाकिम, म पनि हाकिम, सबै घुम्ने कुर्सीमा होइन, त पनि पढेको, म पनि पढेको, तभन्दा म अझै धेरै झन् जान्ने बुझ्ने, दफै मात्रै लडाउँछौँ, माटो छुँदैनौँ। त्यसले गर्दाखेरि माटो छुन लगाउने एउटा संस्कार, त्यो एउटा चलनको सुरुवात पनि गर्न चाहेको हो मैले वास्तवमा भन्यो। त्यसो भएको कारणले गर्दाखेरि आज हामी पोखरा खोलाको, त्यो पवित्र खोलाको शिरको क्षेत्रमा है हामी माटोसँग खेल्नेछौँ, बिरुवा रोप्नेछौँ। जाँदा जसरी जान्छौँ, आउँदा पनि सुरक्षित तरिकाले त्यसरी नै आउँछौँ, आफ्नो साथीलाई छोडेर आउँदैनौँ है। आफ्नो साथीलाई छोडायो भने त्यो साथी बोल्दैन तपाईँसँग, बोल्छ त, 5 घन्टा त हिँड्नुपर्छ, अनि 5 घन्टा हिँड्दै घर फर्किनु पऱ्यो भने त्यो साथी बोल्छ त तपाईँसँग, बोल्दैन। त्यसले गर्दा साथी लिएर आउनुभएको छ भने त्यो साथीलाई तपाईँको चाहिँ लिएर फर्किनुपर्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु र आजको यस हाम्रो श्रमदानमा खट्नुहुने सबैजनालाई धन्यवाद। फोटो अब उता साइडमै खिचौँ, यहाँ खिचेको अर्थ हुँदैन है, फोटो उतै खिच्ने।